नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा प्रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई हिमालय हाइड्रो पावर लिमिटेड कम्पनीको आईपीओ रिजल्ट सम्बन्धी जानकारी दिनेछौँ र साथमा यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र यस कम्पनीले सेकेन्डरी मार्केटमा के कस्तो कारोबार गर्न सक्छ र यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ जस्ता कुराहरूको चाहिँ जानकारी आजको यस भिडियोमा समेटिएको छ। त्यही भएर भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ हिमालय हाइड्रो पावर कम्पनीको बारेमा केही संक्षिप्त म चर्चा गरौँ र यस कम्पनीको अथराइज क्यापिटल झन्डै 198 करोडको चाहिँ रहेको छ र यस कम्पनीको हालको जारी पुँजी 109.5 करोडको चाहिँ रहेको छ र हालसम्म चुक्त भएको पुँजी भने प्रोमोटर सेयरबाट 87 करोड र लोकल सेयरबाट 9 करोड चाहिँ यस कम्पनीको चुक्त पुँजी भइसकेको छ र जम्मी 96 करोडको आसपासमा चाहिँ यस कम्पनीको पेड अप क्यापिटल चाहिँ पुगिसकेको छ र पब्लिक इस्यु चाहिँ हेर्नुहुन्छ भने यस कम्पनीले करिब 22.50 करोडको चाहिँ पब्लिक इस्यु अर्थात् आईपीओ चाहिँ निष्कासनको अनुमति पाएको थियो र निष्कासन पनि गरिसकेको छ, जसमध्ये 9 करोड बराबरको लोकल सेयर चाहिँ यस कम्पनीले बिक्री वितरण पनि गर्न सफल भइसकेको छ भने बाँकी रहेको करिब 12.33% सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणको लागि हाल निष्कासन गरेको छ र अहिले चाहिँ यस कम्पनीको आइपिओको सम्पूर्ण सेयरहरू बिक्री पनि भइसकेका छन् र यस कम्पनीको लोकल सेयर चाहिँ एकदमै कम चाहिँ सब्सक्राइब भएको थियो र कतिपय सेयर चाहिँ बाँकी रहेको थियो र पछि थपिएर चाहिँ जेनरल पब्लिकको लागि चाहिँ यस कम्पनीले आइपिओ मार्फत निष्कासन गरेको र यस कम्पनीको करिब 13,50,000 मात्रै किता चाहिँ सर्वसाधारणको लागि चाहिँ छुट्याइएको थियो तर थपिएर चाहिँ करिब 19 लाखको हारारीमा चाहिँ यस कम्पनीको जेनरल पब्लिकको सेयर चाहिँ पुगेको छ र यस कम्पनीको हाइड्रो पावर सेक्टरमा चाहिँ आइपिओ निष्कासन भएको हो र यस कम्पनीले सेकेन्डरी मार्केटमा चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ कारोबार गर्नेछ र यस कम्पनीको आइपिओको ओपनिङ डेट चाहिँ हेर्नुहुन्छ भने 2079 असार 15 गतेदेखि लिएर 19 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओ खुल्ला भएको थियो र करिब 4 दिनमा यस कम्पनीको आइपिओको लागि एकदमै राम्रो आवेदन पनि परेको छ। यस कम्पनीको आइपिओसी म्यानेजर भने ग्लोबल आइमी क्यापिटल लिमिटेड चाहिँ रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ गर्नेछ र साथमा बाँडफाँडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ र यस कम्पनीको जम्मा इस्युड सेयर सङ्ख्या भने 19,68,250 किता चाहिँ रहेको छ, जसमध्ये करिब 18,30,472 किता चाहिँ सर्वसाधारणको लागि अर्डिनरी सेयर रहेको छ भने बाँकी रहेको सेयरले चाहिँ यस कम्पनीले आफ्ना कर्मचारी र सामूहिक लगानी कोषको लागि रिजर्भ राखेको छ, जसको मतलब यस कम्पनीको सेयर चाहिँ झन्डै 183,047 जनाले 10 किताको तहले पाउनेछन् भने उनीहरूमध्ये भाग्यमानी 2 जनाले चाहिँ 11 किता सेयर फेला पार्नेछन् र यस कम्पनीको आइपिओको लागि झन्डै 16,26,000 जनाले चाहिँ आवेदन दिएका छन् र उनीहरूले 1,84,00,000 किताभन्दा बढी सेयरको मागसहित चाहिँ यस कम्पनीको आइपिओको लागि आवेदन चाहिँ दिएका हुन् र यस कम्पनीको आइपिओ पनि ओभरसब्सक्राइब भएको देख्न सकिन्छ र यस कम्पनीको आइपिओ चाहिँ झन्डै 10.06 टाइम्सले चाहिँ ओभरसब्सक्राइब भएको छ। र अब चाहिँ लाग्यो यस कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको आइपिओको बिक्री खुल्ला अवधि चाहिँ हिजो मात्रै सकिएको छ र अहिले चाहिँ यस कम्पनीको आइपिओ इस्यु म्यानेजर ग्लोबल आइमी क्यापिटल लिमिटेडले सम्पूर्ण एप्लिकेसनहरू चाहिँ चेक गरिरहेको छ र एलिजिबल एप्लिकेसन मात्रै फर्दर एलटमेन्टको लागि चाहिँ अगाडि बढ्नेछन् भने जुन चाहिँ एप्लिकेसनहरू डुप्लिकेसन भएको छ अथवा लोकल आइपिओको लागि एप्लाई गरिएको छ र अन्य कुनै ढङ्गले चाहिँ उक्त एप्लिकेसन चाहिँ एलिजिबल छैन भने त्यो चाहिँ रिजेक्ट हुनेछ र बाँकी रहेका एलिजिबल एप्लिकेसनहरू चाहिँ फर्दर एलटमेन्टको लागि चाहिँ अगाडि बढ्नेछन् र गोलापर्थबाट चाहिँ यस कम्पनीको आइपिओ मार्फत हुनेछ र यस सम्बन्धी कुनै पनि फिक्स अपडेट चाहिँ आइसकेको छैन र कम्तीमा पनि ग्लोबल आइमी क्यापिटल लिमिटेडले चाहिँ 1 हप्तासम्म यस कम्पनीको आइपिओ मार्फतको लागि लिन सक्छ र सायद अर्को हप्ताको पहिलो दिनतिर चाहिँ यस कम्पनीले आइपिओ मार्फत गर्न सक्छ र यस सम्बन्धी कुनै पनि अफिसियल अपडेट आयो भने चाहिँ म तपाईँहरूलाई कम्युनिटी पोस्ट अथवा फेसबुक पेजबाट चाहिँ जानकारी सेयर गर्ने नै छु। र अब चाहिँ लाग्यो यस कम्पनीको हालको वित्तीय अवस्थातर्फ र दर्शकबिन, यस कम्पनीको हालको चुक्त पुँजी चाहिँ एप्रोक्सिमेटली 96 करोड पुगिसकेको छ र यो चाहिँ सम्पूर्ण प्रमोटर सेयर प्लस लोकल सेयर बेचेर चाहिँ यस कम्पनीले गेन गरेको चुक्त पुँजी हो भने बाँकी रहेको जारी पुँजी पनि अबको केही समयमा चाहिँ चुक्त हुनेछ किनकि सर्वसाधारणको सेयर पनि यस कम्पनीले चाहिँ एलटमेन्ट गरिसकेपछि त्यो सम्पूर्ण पैसा चाहिँ यस कम्पनीको चुक्त पुँजीमा एड हुनेछ र यस कम्पनीको हाल चाहिँ नेट प्रफिट नेगेटिभमा रहेको छ अर्थात् यो कम्पनी चाहिँ अहिले घाटामा रहेको छ र त्यो घाटा पनि एकदमै ठुलो मार्जिनले चाहिँ घाटा रहेको करिब 13.15 करोडको घाटा चाहिँ यस कम्पनीले फर इयरमा चाहिँ बेहोरिरहेको छ अर्थात् लेटेस्ट इयरमा पनि यस कम्पनीको घाटा चाहिँ 13.15 करोड रहेको छ र यस कम्पनीको प्रक्षेपण चाहिँ अझै पनि केही वर्ष लाग्न सक्छ नेगेटिभलाई नै हटाउन अथवा प्रफिटमा जानका लागि पनि र यस कम्पनीको हालको बुक भ्यालु हेर्नुहुन्छ भने एकदमै कम रहेको छ तुलनात्मक रूपमा चाहिँ करिब 76.33 चाहिँ रहेको छ र यो सम्पूर्ण डेटाहरू चाहिँ मैले यस कम्पनीको अडिटेड रिपोर्ट अनुसार लिएको हुँ र यो पनि हालसालैको अडिटेड रिपोर्ट अनुसारको चाहिँ रहेको छ र तपाईँले प्रति
कि त सहयोग दलले चाहिँ यस कम्पनीको आईपीओ शेयर किनिराख्नु भएको छ र ज जसले आवेदन दिनुभएको छ तपाईहरुले दिएको आवेदन प्रतिकृता सहयोग दलले हो तर पनि यस कम्पनीले चाहिँ तपाईहरुलाई अफर गर्न सक्ने प्रतिकृताको चाहिँ भ्यालु भने 76.33 मात्रै रहेको छ रेस कम्पनीको ईपीएस अर्थात प्रति शेयर आम्दानी पनि नेगेटिभमा रहेको छ जबकि कम्पनी नै घाटामा रहेको छ भनेपछि यस कम्पनीका शेयर होल्डरहरु पनि घाटामा नै हुने भए जसको मतलब यस कम्पनीका शेयर होल्डरहरुले चाहिँ हालको समयमा करिब 15.12 प्रतिकृताको चाहिँ घाटा यस कम्पनीबाट बिहोरिरहेका छन् रेस कम्पनीले आफ्नो विद्युत परियोजनाको प्रति मेगावाट निर्माणको लागि झन्डै 22.03 करोड चाहिँ खर्चेको छ र यो चाहिँ सम्पूर्ण ब्याज जोडेर चाहिँ उठेको पैसा चाहिँ हो र यो चाहिँ साधारणतया उच्च नै मान्न सकिन्छ तर पनि यस कम्पनीको शेयर होल्डिङमा चाहिँ केही सकारात्मक पाउन सकिन्छ किनकि यस कम्पनीको प्रमोटर शेयर होल्डिङ झन् 79.45% रहेको छ जुन चाहिँ उच्च नै रहेको छ भने बाँकी रहेको 20.55% मात्रै यस कम्पनीले चाहिँ पब्लिक शेयर राखेको छ र अब चाहिँ लाग्यो यस कम्पनीको आईपीएस सम्बन्धी थप जानकारीहरूतर्फ र यसमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ म्याक्सिमम शेयर प्राइस कतिसम्म पुग्नेछ यस कम्पनीले बोनस शेयर अथवा राइट शेयर दिन्छ कि दिँदैन जस्तो कुराहरू चाहिँ चर्चा गर्नेछौँ र त्यसतर्फ चाहिँ अब अगाडि बढौँ दर्शकबिन यस कम्पनीले सेक्युरिटी मार्केटमा पहिलो कारोबारको लागि 76.33 लिएर 228.99 चाहिँ ओपनिङ रेन्ज पाउनेछ र यदि यस कम्पनीको पहिलो कारोबार चाहिँ 100 कममा भयो भने यस कम्पनीको सेयर प्राइस चाहिँ अगाडि बढ्नको लागि निकै नै कठिन हुन्छ किनकि अहिलेको क्रममा राम्रा राम्रा हाइड्रो पावर कम्पनीहरू पनि 200-300 आइरहेका छन् र भनौँ उक्त कम्पनीहरूको सेयर चाहिँ अहिले अन्डर भ्यालुड रहेको छ जसको मतलब यस कम्पनीको सेयर प्राइस पनि अगाडि बढ्न अथवा 100 नै पार गर्नको लागि पनि निकै नै कठिन हुन्छ र पहिलो कारोबार चाहिँ 200 आसपास भयो अथवा 100 बढीमा भयो भने चाहिँ बिस्तारै बिस्तारै यस कम्पनीको सेयर प्राइस चाहिँ अगाडि बढ्न सक्छ र यस सम्बन्धी के कस्तो हुन्छ पछि नै हामी थाहा पाउनेछौँ र त्यस सम्बन्धी अपडेट पनि हामी पछि लिएर अवश्य पनि आउनेछौँ र तपाईँहरूमध्ये धेरैको जिज्ञासा हुनसक्छ कि यस कम्पनीको सेयर प्राइस चाहिँ म्याक्सिममा कतिसम्म पुग्छ भनेर चाहिँ र यस कम्पनीको फन्डामेन्टल हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने सेयर प्राइस भने 300+ रहेको छ अर्थात् तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ 300 बढीमा किन्नुभयो भने केही न केही लस हुनसक्छ र तपाईँहरूले 300 बढी पुगेपछि बेच्नुभयो भने चाहिँ तपाईँहरूले अवश्य पनि फाइदा कमाउनुहुन्छ र यस कम्पनीको सेयर प्राइस 300 पुग्न पनि एकदमै च्यालेन्जिङ रहेको छ त्यो चाहिँ ओपनिङ रेन्जमा पनि डिपेन्ड गर्छ यदि 200 आसपासमा चाहिँ ओपनिङ रेन्ज पायो भने चाहिँ यस कम्पनीको सेयर प्राइस 300 सजिलैसम्म पुग्नेछ र यदि त्यहाँभन्दा कम चाहिँ भयो भने यो पनि एकदमै च्यालेन्जिङ हुनसक्छ र अब चाहिँ चर्चा गरौँ यस कम्पनीको डिभिडेन्ड तथा बोनस सेयर दिन सक्ने क्षमता सम्बन्धी र यस कम्पनीले केही वर्षको लागि चाहिँ डिभिडेन्ड अथवा बोनस सेयर चाहिँ दिन सक्दैन किनकि यो कम्पनी अहिले लसमा रहेको छ र त्यो लसलाई नै ओभरकम गर्नको लागि चाहिँ केही वर्ष लाग्न सक्छ र प्रायःजसो हाइड्रो पावर कम्पनीहरूले चाहिँ रियरली डिभिडेन्ड चाहिँ बाँड्ने गरेका छन् र जुन चाहिँ कम्पनीको विद्युत बिक्री भइरहेको छ उक्त कम्पनीहरूले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई आकर्षित गर्नको लागि चाहिँ लाभांश अथवा डिभिडेन्ड चाहिँ दिइरहेका छन् भने अन्य कम्पनीहरू जुनले चाहिँ प्रोजेक्टहरू निर्माण गरिरहेका छन् उक्त कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्ने गरेका छन् र यस कम्पनीले पनि भविष्यमा गएर चाहिँ राइट सेयर निष्कासन गर्न सक्छ तर पनि बोनस सेयर अथवा डिभिडेन्ड चाहिँ तपाईँले यस कम्पनीबाट केही वर्षको लागि चाहिँ पाउनुहुने छैन र तपाईँहरूलाई चाहिँ यस कम्पनीको आइपिओ सेयर पऱ्यो भने लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने त दर्शकबिन यसमा चाहिँ मेरो के सजेसन रहन्छ भन्दा तपाईँले यस कम्पनीको सेयर चाहिँ लङ टर्मको लागि नै होल्ड गर्दा राम्रो हुन्छ किनकि यस कम्पनीले सर्ट टर्ममा तपाईँहरूलाई खासै मुनाफा चाहिँ जेनेरेट गर्न सक्दैन अहिलेको क्रममा चाहिँ कम्पनी लसमा रहेको छ त्यही भएर यदि यस कम्पनीको ओपनिङ रेन्ज पनि एकदमै कम भयो भने चाहिँ तपाईँले सर्ट टर्ममा खासै मुनाफा चाहिँ यस कम्पनीबाट कमाउन सक्नुहुन्न तर भविष्यमा चाहिँ यो कम्पनीले विद्युत बिक्री गर्न थालिसकेपछि तपाईँहरूलाई बोनस सेयर पनि दिन सक्छ र विभिन्न प्रफिट पनि तपाईँले यस कम्पनीबाट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ सो दर्शकबिन आजलाई यति नै र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि जानकारीमूलक लाग्यो र मन पऱ्यो भने चाहिँ कृपया आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिएस सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेलाइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो